अब निर्वाचनमा के गर्छ र कोसित गठबन्धन गर्छ भन्ने कुरा उहाँले राख्नुभएको छ. यस सन्दर्भमा नेकपा एमाले कसैसित पनि गठबन्धन गर्दैन र आफ्ना एजेन्डाहरूद्वारा जनताको बिचमा जान्छ. त्यसकारण नेकपा एमालेलाई तत्काललाई अहिले चाहिँ कुनै गठबन्धन कुनै चाहिँ पार्टीहरूको सहारा चाहिँ र नेकपा एमालेलाई नेपाली जनताको सहारा चाहिएको छ, नेपाली जनताको समर्थन चाहिएको छ. अहिले नेपाली जनताहरूको माहौल नेकपा एमालेतिर छ, किनभने नेकपा एमाले इतिहासमा चाहे त्यो राजा विरोधी पञ्चायत विरोधी आन्दोलन होस्, चाहे बहुदल ल्याउनको लागि होस्, चाहे गणतन्त्र ल्याउनको लागि निर्णायक र निर्णायक भूमिका खेलेको पार्टी र अरूसँग पनि फेरि सहकार्य गरेको थियो र यसले पछिल्लो चरणमा शान्ति प्रक्रियामा आइसकेपछि र संविधान निर्माण गर्नमा पनि यसको महत्त्वपूर्ण योगदान छ, निर्णायक योगदान छ. सँगसँगै नयाँ संविधान बनिसकेपछि अहिलेका चाहे चाहिँ बहुदल प्राप्त भइसकेपछि सरकार, चाहे चाहिँ गणतन्त्र आइसकेपछि नयाँ संविधान बनिसकेपछि नेकपा एमाले अथवा केपी शर्मा ओलीको नेतृत्वमा जसरी विकास र समृद्धिका ती अभियानहरू तीव्र रूपमा अगाडि बढे र बढिरहेका छन्, सँगसँगै राष्ट्रियता र राष्ट्रिय अखण्डताको प्रश्नमा, सामाजिक सुरक्षा र न्यायको प्रश्नमा यो नेकपा एमाले अग्रपङ्क्तिमा उभिएको कारणले नेपाली जनताले नेकपा एमालेप्रति एउटा चाहिँ ठुलो चाहिँ जनलहर जनसमर्थन जनाइरहेको सन्दर्भमा अब नेकपा एमालेलाई कुनै चाहिँ के छ भन्नुहुन्छ भने अरू पार्टीको चाहिँ संयुक्त मोर्चा गर्नुपर्ने, गठबन्धन गर्नुपर्ने, महागठबन्धन जरुरी छैन. एउटा मैले अगाडि पनि भनेको थिएँ, एउटा जात्रा के भइरहेको छ भनेदेखि नेकपा एमाले अहिले यति बेला परमादेशको कारणले प्रतिपक्षमा छ, तर प्रतिपक्षमा भएको पार्टीको विरुद्धमा सत्ता पक्षले महागठबन्धन गरिएको छ. सरकार पक्षको विरुद्धमा प्रतिपक्षहरूले कार्यकर्ता गर्ने, सहकार्य गर्ने, संयुक्त मोर्चा बनाउने, गठबन्धन बनाउने, महागठबन्धन गर्ने कुरालाई न्यायोचित मानिन्छ. तर प्रतिपक्षको विरोधमा सरकार पक्षका पार्टीहरूले महागठबन्धन गर्ने, भोलिसम्म गर्ने, चुनावसम्म गर्नुको मतलब भन्नुको मतलब के हो भने उनीहरू अब पराजित मानसिकता छन् र उनीहरूले अहिलेदेखि हारेको मानसिकता छ. नेकपा एमाले प्रतिपक्षमा छ, यसले जित्छ, त्यसकारणले गठबन्धन गर्नुपर्छ भन्ने सरकार पक्षले भन्नुको मतलब के छ भने उनीहरूसित जनसमर्थन छैन भन्ने कुरा उनीहरूले अहिले सरकारमा छुए. लोही पार्टीको झुन्ड एउटा गठबन्धन चलाएर अगाडि बढिरहेका छन्. जुन बेलामा नेकपा केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनिरहेको थियो, अगाडि बढिरहेको थियो, मैले भने राष्ट्रियता, राष्ट्रिय अखण्डता र विकास र समृद्धिको अभियान तीव्र रूपमा अगाडि बढिरहेको थियो र देशको आर्थिक दर पनि तीव्र रूपमा अगाडि बढेको थियो. जब गठबन्धनको सरकार, अपवित्र गठबन्धनको सरकार आयो, तपाईँले देख्नुभएको छ देशको अर्थतन्त्र धराशायी छ, विकास र समृद्धिका कामहरू अवरुद्ध छन्, खिचलो बाहेक अरू केही पनि छैन. सङ्कटको घडीमा पनि, सङ्कटको अवस्थामा पनि केपी शर्मा ओलीको नेतृत्वमा विकास र समृद्धि, राष्ट्र राष्ट्रियता र अखण्डता र आर्थिक दर तीव्र रूपमा अगाडि बढेको कुरा जन्जाएको छ, अहिलेका तथ्यहरूले पुष्टि गर्दछ. त्यस कारणले नेकपा एमाले आगामी निर्वाचनमा आफ्ना एजेन्डा लिएर अगाडि बढ्छ र बहुमत हासिल गर्छ. केन्द्र, प्रदेश र स्थानीय निकायहरूमा तहमा एकदम शानदार विजय हासिल गर्दछ आफ्ना एजेन्डाको मार्फत, आफ्ना कामहरूले लिएर जान्छ, विगतका आफ्ना राम्रा कामहरूलाई लिएर अगाडि जान्छ. नेकपा एमाले बाहेक अहिले एमाले पनि पुरानो एमाले होइन, हामीले पार्टी एकता गर्यौँ र पार्टी एकता गरेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायो र नेकपा बनाइसकेपछि फेरि अदालतले, सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रमा फर्क्यौँ भन्यो र हामीले त्यसलाई स्वीकार गरेनौँ. को कुन पार्टीमा लाने, कतातिर फर्किने, कुन पार्टीको गठन गर्ने, निर्माण गर्ने भन्ने कुरा व्यक्तिको स्वतन्त्रता कुरा हो. हामीले नेकपा एमालेलाई नै एउटा नेपाल कम्युनिस्ट पार्टीको एउटा चाहिँ के छ भने निरन्तरता परिमार्जित नयाँ एमाले
सर्वोच्च कारणले मात्रै नेकपा एमाले बनाइदिएको तर यो नेकपाकै निरन्तरतामा छ किनभने त्यहाँ हामी पनि छौँ यसैले के छ हामी पार्टी एकताकै निरन्तरतामा छौँ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु जहाँसम्म एमसिसीको विषयमा एमसिसी अहिले हामी सरकारमा छैनौँ प्रतिपक्षमा छौँ अब त्यो सरकारले सरकारी पार्टीहरूले त्यो महागठबन्धनले के गर्छ त्यो कुरा टुन नलाग्दासम्म हामी भनेर त हाम्रो त अहिले त त्यतिखेर हामीले सोध्छौँ त्यतिखेर सोध्छौँ सरकारले आफ्नो पोजिसन क्लियर गरोस् त्यति बेला हाम्रो पार्टी निर्णय गर्छ सरकारले आफ्नो पोजिसन क्लियर गरेपछि प्रतिपक्षले कसलाई क्लियर गर्छ अहिले हामी डिसिजन गरेका छैनौँ होइन मेरा व्यक्तिगत धारणा यसमा त पहिले राख्छु मेरो व्यक्तिगत धारणा त मैले पहिले भने अहिलेको आधिकारिक धारणा के हुन्छ हाम्रो पार्टीको आधिकारिक धारणा सरकारको धारणा आइसकेपछि मात्रै डिसिजन गर्छ मैले यसभन्दा पहिले अब शेरबहादुर देउपा देशको कार्यकारी प्रमुख हुनुहुन्छ यद्यपि उहाँ परमादेशबाट चाहिँ प्रधानमन्त्री हुनुभएको ठिकै छ त्यो कानुन रूपमा चाहिँ अब निर्णय भइसकेपछि हामीले चाहिँ आफ्नो हाम्रा असहमति सहित पनि सरकारको प्रधानमन्त्रीलाई चाहिँ हामीले मानिरहेका छौँ असहमति छ हाम्रो परमादेश मार्फत प्रधानमन्त्री हुन हुँदैन बोलाएर प्रधानमन्त्री हुँदैन सर्वोच्चले गर्न मिल्दैन त्यो त के छ भने संसदको अधिकारको कुरा संसदलाई चाहिँ बलिको बाक्रो बनाइयो संसदको अधिकार खुसियो जनप्रतिनिधिहरूले प्रधानमन्त्री चुनियो सरकार बनाउने हो त्यो गलत भयो भन्ने कुरा हाम्रो असहमति छ र पनि प्रधानमन्त्री उहाँले भइसक्नुभयो भइसकेपछि उहाँले देशको यदि कार्यकारी प्रमुख हो भने उहाँले के छ भने यो यो एजेन्डा पेस गर्नुपर्छ संसदमा ल्याउनुपर्छ भन्दा रा सभामुखले नमान्ने कुरा हुन्छ नमानेर भाग्न हुन्छ यो सभामुख चाहिँ के छ भनेदेखि यो चाहिँ विधिसङ्गत तरिकाले देशको कानुन सङ्गत तरिकाले नचलेको हुनाले पहिले पनि हाम्रो विषयमा पनि कुरा छ हामी निश्चित रूपमा आफ्नो निर्णय गऱ्यौँ त्यो चाहिँ के छ भनेदेखि पार्टी फुटाउने कुरा एमाले र माओवादी बन्नुपर्छ भन्ने कुरा सर्वोच्चले गर्ने कुरा पार्टीहरूले गर्ने कुरा हो भन्ने कुरा हुँदाहुँदै पनि त्यो भयो भइसकेपछि हामीले आफ्नो स्वविवेक प्रयोग गर्यौँ तर चाहिँ हामीलाई थाहा थियो कि चाहिँ ठिकै छ स्वविवेक गर्दाखेरि यो देशमा चाहिँ कानुनी राज छैन अलिकति अराजकता छ अलिकति कानुनको दुरुपयोग भइरहेछ अझै पनि संविधानको प्रभावकारी कार्यान्वयन भइरहेको छैन भनेर हामीले मानिदियो र हामीले मन्त्री या सांसद सब त्याग्न तयार भयौँ तर विचारलाई पार्टीलाई त्याग्न तयार भएनौँ त्यो रिक्स ल्यायौँ तर चाहिँ हामीलाई पार्टी उसले चाहिँ सर्वोच्चले चिन्दैन भने चिन्दिनँ भने कसरी चिन्दैन हामीले मुद्दा पनि हाल्यौँ त्यसरी बल्ल हामीलाई चिन्यौँ हाम्रो त्यो मुद्दामा चाहिँ उसले चाहिँ टेबल गर्दैन अरूको अरूको रातारात गरिदिन्छ हाम्रो गर्दैन टेबल गर्दैन हाम्रो लिङ्गियरिङ गरिदिए त्यति बेलाको चाहिँ हाम्रो हाम्रो प्रस्तावलाई चाहिँ उसले स्वीकार गरेन तर अहिले पनि त्यसै गरिहाल्छ सरकारमा बस्ने यो महागठबन्धन होला यो मैले भने दैपातीहरूको एउटा झुन्ड है जस्तो अहिले भन्दैछु त्यही जो किसिमको चलिरहेको छ उहाँहरूले महागठबन्धन बनाउँदा उहाँले के गर्नु पर्थ्यो भने उहाँले के गर्नु पर्थ्यो भने एउटा सरकार चलाउनको लागि गठबन्धन गर्नको लागि निषेध एजेन्डा एमसिसीमा के गर्ने अरू विषयमा विकास निर्माणमा के गर्ने विचारमा के गर्ने यी सारा चिज हुन्थ्यो नि त्यो नभइकन चाहिँ लोहिपाबी झुन्ड चाहिँ स्वार्थको लागि मिलिहाले अहिले आएर भण्डाबर गइरहेछ अहिले घाले कुरो मिलिहाल्थेन पहिले मिल्नुपर्छ हामीले त्यो डिसिजन गरेका थियौँ सरकारले आफ्नो पोजिसन क्लियर गरोस् होइन त्यसपछि हामीले आफ्नो अहिले हामी त सरकारभन्दा बाहिर छौँ हाम्रो पुग्दैन नि त अब त्यो त सरकारले आफ्नो पोजिसन क्लियर गर्नु पर्छ हामीले भनेर त अहिले पास हुँदैन सरकारसित बहुमत छ चाहे त्यो एमसिसी पास गराउनुहोस् चाहे त्यहाँदेखि फेल गराउनुहोस् हामीले त एमसिसी पास गर्न फेल हामी त अहिले त जाने बहुमत छैन त्यस कारणले माओबिउ लाउनुलाई पनि हामीसित बहुमत छैन त्यस कारणले सरकारले आफ्नो पोजिसन सभामुखको विषयमा र एमसिसी विषयमा पोजिसन क्लियर गरोस् त्यसपछि हामीले
के गर्ने हामी डिसिजन गर्छ पार्टीमा डिसिजन गर्छ पार्टीमा चाहिँ सफल हुन्छ त्यसपछि निर्णय गर्छ त्यसो अरु पनि सबै हटाउनु पर्छ भन्ने पक्षमा भयो उहाँले हटाउनु त राम्रो हुन्छ यस्तो सभामा काम छैन त्यो त हामी त्यसो त कष्ट छ अरु अब त्यसो भए ठ्याक्कै स्थानीय तहको निर्वाचन चाहिँ हुन्छ भन्ने विश्वास छ नि तपाईलाई हैन स्थानीय चाहिँ त अब देशको कानून मान्ने हो देशको संविधानलाई कारण गर्ने हो भने स्थानीय चुनाव त गर्नै पर्छ अरु विकल्प छैन अब यिनीहरू के छ भन्नुहुन्छ भनेदेखि अब स्थानीयको चुनाव केन्द्रको चुनाव प्रदेशको चुनाव के छ भने सार्नको लागि चाहिँ भरियत्ती गरिरहेका थिए जनताको जनदबाव र चाहिँ देशका बुद्धिजीवीहरूको दबावको आधारमा अहिले चाहिँ फेरि चाहिँ गर्ने सम्भावना बढेको छ तर पनि अझै पनि टुङ्गो लगाइरहेको छ सरकारले आज उनीहरूको गठबन्धनको साथ बैठक बढ्दैछ भन्ने सुनिन्छ र उनीहरूले चाहिँ त्यो निर्णय गर्नुपर्छ हाम्रो पनि त्यो प्रस्ताव हो यदि उनीहरूले चाहिँ चुनाव जित्ने भइदिएको भए चाहिँ चुनाव सार्नको लागि हरकत गर्दैन हामी यो त हारिन्छ भन्ने छ उनीहरूलाई गठबन्धन गरेका छन् महागठबन्धन टिकाइरहने भन्छन् चुनावसम्म लान्छ त्यो त हार्ने मनस्थिति देखेर नि हार्ने परिस्थिति देखेर नि उनीहरूले चाहिँ गठबन्धन गरेर चुनाव सार्ने गरेका हामी चुनाव गर्नुपर्छ संविधानको प्रभावकारी कारण गर्नुपर्छ भन्ने छौँ किनभने हामी चुनाव जित्छौँ जनताको बिचमा हामी गरिरहेको छौँ जनताले विश्वास तर प्रचण्डले के भन्नुभएको थाहा छ एमाले पत्ता साफ गरिदिन्छ पत्ता साफ निर्वाचन उहाँले पत्ता साफ गरेर एकै चुनाव आयोजन गठबन्धन महागठबन्धन के चाहियो ओली नेपाल कम्युनिस्ट पार्टी एमाले ओलीको नेतृत्व गरेको पार्टी प्रतिपक्षमा छ अनि सर त्यो चाहिँ पत्ता साफ गर्ने भए त चाहिँ चुनावमा चाहिँ छिटोभन्दा छिटो चुनाव गराउने गठबन्धन नखोजिकन एक्लै चुनावमा जाने नेकपा एमाले एक्लै चुनावमा जानको लागि जुन किसिमको हिम्मत गरिरहेको छ त्यसरी आउँ न एक्लै कोही पनि गर्ने गठबन्धनको पनि के हो भनेर चुनाव चाहिँ हार्न खोजिरहेछ भनेपछि त्यस्ता पत्तासाको त्यही हावादारी कुराको के विश्वास प्रचण्डको भविष्य कस्तो छ राम्रो अहिले भविष्य म ज्योतिषी मैले बाबुरामजी हामीले बाबुरामजी र प्रचण्डसित चाहिँ पार्टी माओवादीमा हुँदा हामी स्ट्रगल गऱ्यौँ उहाँका चाहिँ विभिन्न किसिमको विचार राजनीति उहाँको चाहिँ योजना कार्यशैलीको विपक्षमा हामी लड्यौँ होइन लड्दा अब होइन के भन्दाखेरि अब वैद्यले छोडे विप्लवले छोडे गोपाल किराँतीले छोडे बाबुरामले छोडे सारा दुनियाँले छोडे किन छोडे त्यो त गुरुले पनि छोड्ने चेलाले पनि छोड्ने सहपाठीले पनि छोड्ने अनि पछि पहिलो चुनावमा पहिलो पार्टी 64 सालमा 70 चुनावमा तेस्रो पार्टी अनि पछि अहिले गएको चुनावमा एमालेसित नमिलियो भए कति हुन्थ्यो अब के हो त्यस कारण अब के हो भन्दाखेरि ओह्रालो लागिरहेको छ अब उकालो लाग्ला तपाईँलाई के लाग्यो उकालो लाग्ने भए त गठबन्धन चाहियो उकालो लाग्ने भए त गठबन्धन किन गर्नु पर्यो त गठबन्धन तोडेर गठबन्धन तोडेर अनि त्यो त हामी त्यो अहिले हामी अहिले हामीले त्यस्तो शर्त हाम्रो के भन्छ गठबन्धन चलिरहोस् होइन हामीले चाहिँ गठबन्धन फुटाउनुपर्छ पनि भन्दैनौँ हामीलाई चाहियो छ चुनाव हामी चुनावमा जान चाहन्छौँ चाहे त्यो एक्लैले आउँ चाहे गठबन्धन त मार्फत आउँ हामी चुनाव चाहन्छौँ हामी लोकतन्त्र र संविधानको रक्षा गर्न चाहन्छौँ तपाईँहरू चुनावको विषयमा प्रष्ट हुनुहुन्छ है चुनाव हुनुपर्छ बिल्कुल निर्वाचन आयोगले जुन मिति घोषणा गरेको छ त्यसमा प्रष्ट हुनुहुन्छ एमसिसी पनि आम जनचासोको विषय छ यसमा प्रष्ट छैन प्रमुख प्रतिपक्षी दल भनेको छ संसदको ठुलो दल भनेको छ प्रष्ट धारणा ल्याउनुहोस् न तपाईँहरू पनि सरकारले ल्याउँछ अनि हामी गर्छौँ किन तपाईँको के हो तपाईँको स्ट्यान्ड क्लियर गर्नु हामीले त पहिले भन्ने थाल्यो सरकार छौँ हामी चाहिँ के छ भनेदेखि अहिले सरकारले हामी चाहिँ के छ भनेदेखि तावा तात्नुपर्छ तावा ताते रोटी पाक्छ बिड तातो पनि हात पोल्छ एमसिसी चाहियो कि चाहिएन भन्नुहोस् न तावा मैले तावा ताते रोटी पाक्छ बिड ताते भने हात पोल्छ तावा तात्नु पऱ्यो नि सरकारले ल्याउनु प्रस्ताव हामी अहिले प्रस्ताव लिने पक्षमा छौँ जहाँसम्म मैले व्यक्तिगत कुरा गरेको थिएँ यसभन्दा पहिले म ऊर्जा मन्त्री हुँदा अलिक भ्रम पनि पार्यो पनि त्यसरी झुट नगर्नु न मेरो चाहिँ ऊर्जा मन्त्री हुँदाखेरि मैले भनेको कुरा के हो भने एमसिसीको एउटा चाहिँ जो प्रोजेक्ट छ
यसले चाहिँ के छ भने नेपालमा ऊर्जा र सुरक्षा लागि लगानी गर्ने भनेको छ करिब करिब 50 अरब भनौँ न डलर अनुसार अलि तलमाथि डलर अनुसार 50 अरब 50 60 अरबको बिचको भनौँ न त्यो डलरको चाहिँ भावको तलमाथि हुनुभयो ऊर्जा ऊर्जा र सडकमा लागू गर्ने लगानी गर्ने भनेको छ त्यो राम्रो कुरा भन्नुभयो तपाईँले भनौँ न भनौँ राष्ट्रको लागि सडक र ऊर्जा आवश्यक ऊर्जाको पनि ट्रान्समिसन लाइन बनाएको छ नेपालमा हाइड्रो पावरहरू अब दिन प्रतिदिन अब सम्पन्न हुँदैछ हाइड्रो पावरका प्रोजेक्टहरू अब सम्पन्न भएर आउँदैछ किनभने म दुईपल्ट चाहिँ ऊर्जा मन्त्री भएँ म पहिलोपल्ट ऊर्जा मन्त्री हुँदा 1900 बुधा मास्टर प्लान बनाएँ मैले त्यसको कारणले गर्दाखेरि लोड सेडिङ मुक्त भएर अब त्यो हामीलाई चाहिने भन्दा आवश्यकता बढी इनर्जी आउँदैछ हाम्रो अब मार्केट चाहिन्छ हामीले खपत गर्न सबै सक्दिनँ हामीले इनर्जी सबै खत्तम खपत गर्न नसक्ने भएकोले हामीले त्यसलाई निर्यात गर्नुपर्छ अथवा बिक्री गर्नुपर्ने छ भारत बङ्गलादेश पाकिस्तान लगायतका अथवा देशहरू अन्य देशहरू छिमेकी देशहरू त हामीले चाहिँ मार्केट खोज्ने त्यसलाई हामीले ट्रान्समिसन लाइन चाहिन्छ लक्ष्मी खेतीदेखि तमौ हुँदै पाल्पा हुँदै गुटुल गोरखपुरसम्म लैजाने त्यो लाइनमा एमसिसीले पैसा हाल्ने बजेट हाल्ने भनेको छ या अब हाम्रो प्रोजेक्टहरू सम्पन्न हुँदैछन् अब हामीले ट्रान्समिसन लाइन बनायौँ भने हाम्रो के हुन्छ भनेदेखि त्यो हामीले जो उत्पादन रहेको बिजुली हामीले खपत गर्न सक्ने दिनको अरबौँ रकम चाहिँ त्यो नोक्सान हुन्छ त्यो चाहिँ लस हुन्छ हामीले त्यस कारणले तर जसले हाइड्रो पावर बनाउँछ त्यसलाई हामी कोही पेनाल्टी तिर्नपर्ने हुन्छ टेक एन्ड पे भन्ने मैले 1900 बुधामा मैले जो बनाएको छ त्यो कार्यक्रम भनिसकेपछि यदि हाइड्रो पावरवालाले चाहिँ प्रोजेक्ट सम्पन्न टाइम फ्रेमभित्र सम्पन्न गरेन भने उसलाई पेनाल्टी दिन दिनुपर्ने हुन्छ तर उसले हाइड्रो पावर बनाइदिए भनेर सम्पन्न गऱ्यो भने सरकारले किन दिन पर्ने यस्तो किसिमको चाहिँ प्रलब्ध राखिया छ त्यसपछि मैले भन्न खोजेको कुरा के छ भने अब हाइड्रो पावर टावर बन्दैछन् हामीले ट्रान्समिसन लाइन बनाएको छैनौँ त्यस कारण यो ट्रान्समिसन लाइन छिटो बन्नुपर्छ चाहे त्यो एमसिसी भन्ने जो पढेको छ त्यो विवादमा चाहे सहमति गरेर त्यो पास गर्नुहोस् या तर रद्द गर्नुहोस् तर हाइड्रो ट्रान्समिसन बनाउनुहोस् भने त्यति मात्र सक्छ भने पास गर्नुपर्छ या गर्नुहुन्न भन्नेतिर होइन या त त्यो चाहिँ या त त्यसलाई चाहिँ सहमति गरेर कार्यान्वयन गराउनुहोस् तपाईँले जुन भूमिका बाँध्नुभयो नि गराउनुपर्छ भन्ने आयो कि या त असहमति छ नि अन्तर्विरोध छ नि या त सहमति गरेर पास गराउनुहोस् या त त्यसलाई चाहिँ खारिज गरेर नेपाल सरकारले भयोस् कि अरू डोनर खोजेर भए पनि त्यसलाई सम्पन्न गर्नु पऱ्यो भन्ने यति मात्रै शब्द हो योभन्दा तलमाथि भने यसरी तर अब पार्टीले के निर्णय गर्छ त्यसमा गर्छ सरकारले के निर्णय गर्छ त्यसपछि त्यसको आधारमा पार्टीले के निर्णय गर्ने हाम्रो त्यो छँदैछ धन्यवाद थ्याङ्क यू सो मच